नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोर्नीको साथी विनोद। साथीहरु, आज बिहीबार, हप्ताको अन्तिम कारोबार दिन, तसर्थ सदा चाहिँ आज पालो भएको छ विकली अपडेट यहाँहरु समक्ष शेयर गर्ने। यद्यपि आज नोभेम्बर 2 तसर्थ विकली अपडेट राख्दै गर्दाखेरि अघिल्लो महिनाको पनि अन्तिम कारोबार दिन सकिसकेको एउटा संयोग परेको कारणले गर्दाखेरि यहाँहरु समक्ष म आज मन्थली देखि लिएर हामी इन्ट्राडे चारवटा टाइम फ्रेममा को टेक्निकल एनालिसिसलाई चाहिँ को जोड्नेलाई हामीले चाहिँ आजको यस भिडियोमा तय गर्ने प्रयत्न गर्नेछौं। अर्थात् मन्थली, विकली, डेली एन्ड इन्ट्राडे टाइम फ्रेम, आई मिन M15 टाइम फ्रेममा मार्केटलाई एनालिसिस गर्नेछौं। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनु होला। आउनु साथीहरु, अब भिडियोलाई सुरु गरौं। अत साथीहरु, मेरो भिडियोलाई नितान्त एउटा टेक्निकली एजुकेशनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गर्दिनु होला भन्दै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिँदाखेरि आफ्नो अध्ययन र अनुसन्धानलाई पनि जोडेर मात्रै गर्नुहोला। साथीहरु, स्क्रिनमा तपाईले देखिराख्नु भएको छ नेपाल स्टक एक्सचेन्ज नेप्सेको मन्थली टाइम फ्रेममा क्यान्डलस्टिक चार्ट। यसमा मैले लास्ट मन्थको एनालिसिसमा पनि यहाँहरुलाई चाहिँ निवेदन गरेको थिएँ। हुन त यहाँहरुलाई मैले चाहिँ ओभरअल बुल्स एन्ड बेयर्सको फेजहरु, चारवटा फेजको बारेमा यहाँहरु समक्ष मैले कसरी बुल एन्ड बेयरको फेजहरु, नेपालको हिस्टोरिकल भनौं न प्याटर्न कस्तो रहेको थियो भनेर यहाँहरु समक्षले नेक्स्ट बुल हाम्रो कहिले सुरु हुन सक्छ भन्ने किसिमको एउटा भनौं न डेप्थ एनालाइसिस मैले लास्ट मन्थको मन्थली एनालाइसिसमा राखेको थिएँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने आउँदो बुल चाहिँ कहिले सुरु हुन सक्छ र कसरी कुन प्याटर्नमा जान सक्छ भन्ने बारे एनालाइसिस मैले त्यसमा राखेको छु। तपाईले त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ हामी मन्थली मोस्टली क्यान्डल टु क्यान्डल हैन माइक्रोस्कोपिक एनालाइसिस मात्रै मन्थली एनालाइसिसमा गर्ने प्रयत्न गर्दछौं। मार्केट मन्थली अलवेज इट इज इन बुल मोमेन्टम हैन। मन्थलीमा त यो एउटा सुपर र्याली बुल आइसकेपछि एउटा करेक्टिभ मुभ आइरहेको भनेर हामीले बुझ्न सक्छौं। करेक्टिभ मुभ कहाँबाट आएको त भन्दाखेरि 3200 बाट झर्न थालिसकेपछि अहिले हामी आज क्लोजिङ दिँदै गर्दाखेरि 1847 को पोइन्टसम्म आइपुग्दाखेरि यो करेक्टिभ मुभ चाहिँ कसरी आएको छ प्याटर्न यहाँहरुलाई मैले देखाइरहेको छु। यो फर्स्ट मुभ आयो, सेकेन्ड मुभ आयो, थर्ड मुभ आयो, फोर्थ मुभ आयो र अहिले हामी फोर्थ पछि फिफ्थ मुभ। यसलाई चाहिँ मैले मेरो आफ्नो एनालाइसिस अनुसन्धानको आधारमा यसलाई मैले चाहिँ लास्ट भनौं न डाउनवर्ड मुभको रूपमा चाहिँ लिएको छु। अब यो डाउनवर्ड मुभ कहाँसम्म जान सक्छ भन्ने कुरा चाहिँ एउटा निकै नै महत्त्वपूर्ण भनौं न प्रश्न बनेको छ। अब यसमा क्यान्डल टु क्यान्डल हेर्दै गर्दाखेरि मैले यहाँहरुलाई पहिला पनि निवेदन गर्दै आइरहेको थिएँ। इभन इन मन्थली क्यान्डलस्टिक प्याटर्न हैन चार्टमा हेर्दाखेरि हामीले चाहिँ यसको माथिको चाहिँ यो बाइ साइड लिक्विडिटी 2 टाइम्स यसले ग्र्याब गरिसकेको कारणले गर्दाखेरि अब यसले नेक्स्ट टार्गेट यो भनौं न स्मार्ट मनीले नेक्स्ट टार्गेट गर्ने लेभल भनेको चाहिँ हाम्रो चाहिँ सेल साइड लिक्विडिटी हुन्छ भनेर यहाँहरु समक्ष मैले राख्दै आइरहेको थिएँ। यो सेल साइड लिक्विडिटी भनेको कुन हो त भन्दाखेरि प्रिभियसली मार्केटले बेरिश मोमेन्टममा आउँदै गर्दाखेरि बनाएको यो जुन बटम लेभल छ त्यो भनेको 1807 को लेभल। 1807 को लेभललाई चाहिँ ब्रेक गर्न सक्ने सम्भावना या भनौं त्यसलाई ग्र्याब गर्नलाई मार्केट आउन सक्ने सम्भावना धेरै नै छ भनेर मैले यो क्यान्डल बन्दाखेरिको देखि नै यहाँहरु समक्ष मैले यो बारम्बार राख्दै आइरहेको थिएँ नै। विगत लामो समयदेखि मेरो च्यानल र मेरो भिडियोजहरुलाई फलो गरिराख्नु भएको साथीहरुलाई पक्कै पनि जानकारी छ कि हामीले मार्केटलाई कसरी एनालाइसिस गर्दै आजको दिनसम्म आइपुगेका छौं। अब आजको दिन आइपुग्दाखेरि है यो गएको महिनाको मन्थली क्यान्डल क्लोजिङ यो दिएर अब आज यो नोभेम्बर 1st 2nd सम्म हामी आइपुग्दाखेरि चाहिँ यो भनौं न यो चाहिँ एक हप्ताको यो मन्थलीमा हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ
यो नर्मली यो जुन बुलिस क्यान्डल छ, बुलिस क्यान्डल बनिसकेपछिका यहाँ 3वटा 3 महिनाको क्यान्डलको यो स्पिनिङ टप क्यान्डल जुन बनेको थियो, स्पिनिङ टप क्यान्डल बन्दाखेरि है त्यसपछिको नेक्स्ट क्यान्डल चाहिँ माथि बन्नु पर्थ्यो यदि माथि जाने हुँदो हो त, हैन। यो डिमान्ड जोनलाई रेस्पेक्ट गर्ने हो भने फ्रम मन्थली पर्सपेक्टिभ यो स्पिनिङ टप क्यान्डल बनिसकेपछि यहीँबाट चाहिँ मर्निङ स्टार बनाएर माथि जानु पर्थ्यो। तर मर्निङ स्टार बनाएर माथि जाने भन्दा डाउनवार्ड नै आउन सक्ने सम्भावना धेरै छ भनेर मैले त्यतिखेर पनि यहाँहरु समक्ष राखेको थिएँ। यसको लजिक के हो त भन्दाखेरि मार्केटले बाई साइड लिक्विडिटी ग्र्याब गरिसकेको अवस्था थियो। देयर इज नो मोर लिक्विडिटी, द्याट्स व्हाई स्मार्ट मनी इज नट will not be interested to take the market upward for some time, for a few months from monthly analysis. That's why I know यो मार्केटले चाहिँ तलै आउन सक्ने सम्भावना छ भनेर हामीले एनालिसिस सहजै गर्न सक्यौं। त्यसपछि भनौं न अब गएको महिना यो जुन क्यान्डल बेरिस मोरओभर क्यान्डल अलमोस्ट यसको बटमसम्म आइपुग्नु भनेको इट इज अलमोस्ट है म 100% त भन्दिन किनकि मार्केट इज अल अबाउट द गेम अफ द प्रोबेबिलिटी। द्याट्स वाइ म 100% नभन्दै गर्दाखेरि पनि हाम्रो चाहिँ टेक्निकल एनालिसिसको एक्युरेसी लेभललाई तपाईले अगाडिका दिनहरुदेखि अगाडिका महिनादेखि मेरो भिडियोहरुलाई फलो गरिराख्नु भएको छ भने my bias today yet is I will be I will not be surprised to see the market showing us the level of 1700 around in the future, near future। किनभने मेरो एनालाइसिस मेरो बायस जतिखेर पनि यो 1807 को लोलाई चाहिँ ब्रेक गर्नुपर्ने छ मार्केटले नेक्स्ट बुल र्याली सुरु गर्नुभन्दा अगाडि भनेर यहाँहरु समक्ष मैले राख्दै आइरहेको कुरा हो। यो भनेको के हो त भन्दाखेरि 1807 लाई ब्रेक गरेर मार्केट एकचोटि तल नआएसम्म यसले 2200 ब्रेक गर्नेवाला 2277 को यो जुन रेन्जिङ जोनको चाहिँ हाईलाई ब्रेक गर्नेवाला छैन भनेर यहाँहरु समक्ष राख्दै आइराखेको छु। इभन हाम्रो चाहिँ एउटा करेक्टिभ वेभ आउँदाखेरि पनि यो चाहिँ एउटा कम्प्लेक्स जिगज्याग करेक्टिभ वेभ आइराखेको हो कि भन्ने हाम्रो प्रष्ट अनुमान रहेको छ। तसर्थ हामी मन्थली क्यान्डलस्टिक प्याटर्नमा चाहिँ यो लेभलमा छौं र मन्थलीबाट चाहिँ हाम्रो नेक्स्ट एउटा चाहिँ भनौं न अनमिटिगेटेड ओएफ अर्डर फ्लो भने जुन एउटा मार्क गरिराखेको छु यो 1667 को लेभल। हाललाई 1667 कै लेभल चाहिँ नबनाऊ हैन, यद्यपि त्यहाँसम्म आउन सक्ने मार्केटले त्यो डाइरेक्टिभ मोमेन्टम चाहिँ लिएको छ भन्दाखेरि अत्युक्ति चाहिँ हुँदैन र हाललाई चाहिँ 1700 भनौं न 1807 को लेभल ब्रेक गर्ने कुरामा चाहिँ हामी चाहिँ एक ढंगले त्यसको लागि चाहिँ हामी मानसिक रूपमा तयार रहनुपर्ने अवस्था छ साथीहरु। अब जाउँ साथीहरु वीकली अपडेट तिर। वीकली अपडेटमा पनि हामीले जब वीकली अपडेट त हाम्रो हरेक हप्ता हामीले गर्दै नै आइरहेका छौं। तसर्थ वीकली अपडेटमा पनि मन्थली अपडेटमा जस्तै मन्थली चार्टमा जस्तै यो बाई साइडको लिक्विडिटी ग्र्याब गरिसकेको छ दिस वान एन्ड दिस वान है। तसर्थ यो क्यान्डल बन्दाखेरि नै जहाँबाट मैले व्हाइट ब्लक बनाएको छु यो क्यान्डल बन्दाखेरि नै हामीले मार्केटको बायस अब डाउनवार्ड हुन सक्छ भनेर कयौं हप्ता अगाडि नै हामीले एनालिसिस गर्दै थियौं र त्यही अनुसार हाम्रो हरेक हप्ताको हाम्रो बायस चाहिँ हामी चाहिँ डाउनवार्ड हुँदै आइरहेका थियौं र मैले रिसेन्टली केही समय अगाडिको मैले एनालिसिसमा जुन यो मैले नीलो लाइनको चाहिँ यो रिएक्टिभ यसरी मुभ हुन सक्ने सम्भावना धेरै छ मार्केटको भनेर राखेको थिएँ। फलस्वरूप मार्केट ठ्याक्कै यसरी नै हाम्रो मोमेन्टम चाहिँ यसरी बोकेको अवस्था छ। त्यो किन पनि हुन सक्छ भनेर भनेका थियौं भने बाई साइड लिक्विडिटी ग्र्याब गरिसकेपछिको यो तलपट्टिको यो जुन स्ट्रङ भनौं न एक लेभलको स्ट्रङ है डिमान्ड जुनमा आउँदाखेरि मार्केटले रिएक्टिभ मुभ चाहिँ माथि दिन सक्छ र त्यो रिएक्टिभ मुभले चाहिँ यो जोनलाई ब्रेक गर्ने क्षमता चाहिँ नराख्न सक्छ किनभने मार्केट स्मार्ट मनी इज इन्टेन्डिङ टु मुभ बिलो दिस 1800 लेभल भनेर चाहिँ यो चार्टको भनौं न मोमेन्टमको हैन प्याटर्नको एनालिसिसबाट चाहिँ मैले यहाँहरु समक्ष कुरा राख्दै आइरहेको थिएँ। तसर्थ यो जब यो मार्केट भनौं न तीनवटा मैले लास्ट वीकली अपडेटहरुमा पनि राखेको थिएँ दिस थ्री ब्ल्याक क्रोज आर very स्ट्रङ टु कीप द मार्केट स्टिल मोर डाउनवार्ड भनेको थिएँ। यसको चाहिँ भोल्युमको पर्सपेक्टिभ एनालिसिसहरु पनि गरेर पनि तसर्थ वीकली एनालिसिसमा हामी कम्प्लिटली बेरिश नै छौं। तसर्थ हामीले मार्केटमा अहिले नै
हामीले चाहिँ भनौँ न मार्केटमा बाई सेटअप या चाहिँ मनी इन्जेक्ट गरिहाल्नुपर्ने त्यति हतारो हामीलाई छैन भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यो एनालिसिसबाट पनि फ्रम विकली पर्सपेक्टिभबाट पनि है त साथीहरू। अब जाउँ हामी त्यसपछि हामी डेली टाइम फ्रेममा एनालिसिस गर्नतिर। डेली टाइम फ्रेम एनालिसिस गर्दाखेरि चाहिँ साथीहरू यसो इन्ट्राडे टाइम फ्रेममा पर्यो। यसको चाहिँ एउटा प्रब्लम चाहिँ लेट मी मेक अनदर स्लाइड। अब डेली टाइम फ्रेममा जाँदाखेरि चाहिँ साथीहरू हामीले हेर्नु पर्दाखेरि लेट मी ट्राई टु गेट इन्टु Nepse daily analysis chart. Show you. Okay, we have reached there. Okay, this is the daily time frame analysis. So daily Nepse को daily time frame analysis मा हामीले चाहिँ कुरा के राख्दै आइरहेका थियौं त भन्दाखेरि मार्केटले जब यो लोलाई ब्रेक गर्यो हैन, यो जुन यो बुलिस यो मोमेन्टम गएको थियो हायर हाई हायर लोज बनाएर जुन मैले 5 बाट चाहिँ येलो स्पटहरु बनाएर राखेको थिएँ। जब यो लोलाई ब्रेक गरिसकेपछि मार्केट डाउनफल हुँदाखेरि यो पर्पल जोनहरु चाहिँ रिएक्टिभ जोनहरु मात्र हुन्छ र यहाँबाट रिएक्टिभ मोमेन्ट जाँदाखेरि एउटा चाहिँ मार्केटमा हाम्रो चाहिँ फसिरहेको साथीहरुले एउटा भनौं न एक्जिटिङ एउटा चाहिँ अपर्च्युनिटीको रूपमा प्रयोग गर्न पाउने अवस्था हुन सक्छ मार्केटलाई भनेर चाहिँ मैले राख्दै आइरहेको थिएँ। तसर्थ मार्केटले यही किसिमले यो जोनबाट पनि एउटा थोरै रिएक्सन दियो, तल आयो, त्यसपछि यो अब अर्को एउटा मेजर एउटा चाहिँ रिएक्टिभ जोनमा आयो, थोरै रिएक्सन दियो तल, त्यसपछि अब यो जोनमा पनि थोरै रिएक्सन दिने सम्भावना चाहिँ छ। यहाँबाट यो जोनमा आइसकेपछि थोरै रिएक्सन, देन आफ्टर इट विल ब्रेक। व्हाट आई मिन इज यहाँबाट थोरै चाहिँ तल आइसकेपछि फेरि मार्केटले चाहिँ डाउनवर्ड मोमेन्टम नै लिन सक्ने अवस्था छ भनेर चाहिँ यहाँहरु मैले राखेको थिएँ। त्यो भनेको के त भन्दाखेरि अब यो मार्केट यहाँ आएर फेरि अगेन इट विल गो अप एन्ड देन आफ्टर दिस यो किसिमको मोमेन्टम चाहिँ मार्केटले दिन सक्छ साथीहरु। डेली टाइम फ्रेमबाट पनि हामीले हेर्दाखेरि यसरी हामीले बुझ्नुपर्ने अवस्था छ। अब त्यसपछि हामी एकचोटी ट्राई गरौँ हाम्रो इन्ट्राडे टाइम फ्रेममा। इन्ट्राडे टाइम फ्रेमको एनालिसिस गर्नु पर्दाखेरि नर्मली इन्ट्राडे टाइम फ्रेमको चाहिँ हाम्रो बुलिश मोमेन्टम डेली बायस हाम्रो चाहिँ बेरिश छ। बेरिश मोमेन्टमलाई चाहिँ डेली चाहिँ बुलिश हुन सक्ने अवस्था कतिखेर हुन सक्छ त भन्दाखेरि त्यसको चाहिँ लोअर टाइम रेस्पेक्टिभ लोअर टाइम फ्रेम इन्ट्राडे टाइम फ्रेम अर्थात् भनौँ 15 मिनट टाइम फ्रेममा चाहिँ एउटा स्ट्रक्चर मोमेन्टम शिफ्ट हुनुपर्छ साथीहरु। भनेको मतलब बेरिश टु बुलिश मोमेन्टम शिफ्ट हुनुपर्छ। त्यो बुलिश टु बेरिश टु बुलिश मोमेन्टम शिफ्ट हुने भनेको चाहिँ दाउ थ्योरी अनुसार सिम्पली चाहिँ क्यारेक्टर शिफ्ट हुने नै हो है। अब यो इन्ट्राडे टाइम फ्रेममा चाहिँ यदि तपाईले मलाई फलो गरिराख्नु भएको छ भने चाहिँ यहाँले मैले के राख्दै आइरहेको थिएँ त यो अघिल्लो दिनहरुमा भन्दाखेरि मार्केटले यो जोन यसरी ब्रेक गरेर माथि जाँदाखेरि हैन यो बुलिश मोमेन्टममा जाँदाखेरि यदि तल आएर आउँदाखेरि यहाँको यो डिमान्ड जोनलाई रेस्पेक्ट गरेर माथि जाँदैन भने यसलाई ब्रेक गर्छ भने चाहिँ मार्केटले यो लोलाई पनि ब्रेक गर्ने सम्भावना रहन सक्छ भनेर हामीले एनालाइज गरेका थियौं फ्रम स्मार्ट मनी पर्सपेक्टिभ। किनभने यसले फेरि एउटा चाहिँ हाम्रो चाहिँ बेरिश डेली भन्न हायर टाइम फ्रेमको बेरिश मोमेन्टमलाई यसले चाहिँ फेरि कभर अप गर्यो भनौं न, सपोर्ट गर्न इन्ट्राडेले पनि सपोर्ट गरिसकेपछि डेफिनेटली यसको फल चाहिँ शार्प हुने नै हुन्छ। तसर्थ हामीले मार्क गरिरहेको यी जोनहरु भनेको त्यसपछि एउटा रियाक्ट गर्ने जोन मात्र बन्न जान्छ। यहाँबाट रियाक्ट गर्यो, यसमा थोरै भनौं न इट जस्ट गिभ एन वन पज देन आफ्टर इट ब्रोक, यो जोनलाई चाहिँ ब्रेक गरिसकेको अवस्था छ। अब मार्केट चाहिँ हाम्रो चाहिँ कम्प्लिटली हामी फेरि इन्ट्राडेमा पनि बेरिशमा गइसकेका छौं। यसको मतलब यहाँ हाम्रो लो बनाएको छ, यो त्यसपछि लोअर हाई बनाएको छ, त्यसपछि हाम्रो यहाँ लोअर लो कन्फर्म भइसकेको छैन। मार्केट इज कम्प्लिटली बेरिश फ्रम इन्ट्राडे पर्सपेक्टिभमा अल्सो हैन। त्यसैले हाम्रो हायर टाइम फ्रेमदेखि लिएर हामी मोस्टली चाहिँ हामी अहिले पनि बेरिश मोमेन्टमा छौं। त्यही भएर मार्केटमा चाहिँ भनौं न नेप्से वाइज चाहिँ बाइ सिग्नल आइसकेको अवस्था छैन। मार्केटलाई अझै पनि वेट एन्ड वाचको स्थितिमा रहनु पर्नेछ। मैले यहाँहरु समक्ष राख्दै आएको लेभलहरु तपाईले मार्क गरिराख्नु होला हैन। स्पेशली डेली टाइम फ्रेमको एनालाइसिस र विकली टाइम फ्रेमको एनालाइसिसमा मैले लेभलहरु दिएको छु तपाईलाई। मार्केट त्यो लेभलमा नआएसम्मलाई हाललाई हामीले चाहिँ वेट एन्ड वाच नै गरेर बस्दाखेरि हाम्रो चाहिँ डिसिजन चाहिँ बुद्धिमत्तापूर्ण हुन सक्छ भन्ने आजको हाम्रो भिडियोको एनालाइसिस रहेको छ।
यसै गर्दै आजको मैले विकली अपडेटलाई यहीँ टुङ्ग्याउनेतिर म गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया वन्स अगेन आई वुड लाइक टु रिक्वेस्ट अल you all to subscribe my channel and click on the bell icon. भिडियो मन परेको पक्कै पनि मन परेको छ तपाईहरुलाई भनेर मैले आशा लिएको छु। कृपया भिडियोलाई लाइक अनि कमेन्ट बक्समा कमेन्ट र फिडब्याक दिएर मलाई आउँदा दिनमा अझै महत्त्वपूर्ण भिडियोजहरु बनाउनको लागि तपाईहरुले प्रेरणा दिनुहुन्छ भन्ने विश्वास लिँदै तपाईको समय तपाईको पल शुभ रहोस् र ट्रेडिङ जर्नी सफल रहोस् भन्दै यहाँबाट बिदा हुन चाहे। नमस्कार।